दर्शकवृन्द, स्वागत छ टिभी नेपालीको आजको 20 महत्वपूर्ण खबरमा। आज पनि 20 वटा महत्वपूर्ण खबरहरू लिएर आएका छौँ। अब खबरको सिलसिला। पछिल्लो 24 घण्टामा थप 1511 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7461 जनामा गरिएको पिसिआर परीक्षणमा सो संख्यामा संक्रमण पुष्टि भएको हो। यस्तै 4953 जनामा गरिएको एन्टिजेन परीक्षणमा 910 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 52 जनाको मृत्यु भएको छ। यस्तै केही दिनदेखि छुटेका 29 जना मृत्युको तथ्याङ्क सहित अहिलेसम्म भाइरस संक्रमणका कारण 8894 जनाको मृत्यु भइसकेको छ। त्यस्तै आज 3558 जना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म 90.2% संक्रमण मुक्त भएका छन्। मन्त्री परिषदले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई उडान खोल्ने निर्णय गरेसँगै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नियमित आन्तरिक उडान 17 असारबाट सुरु गर्ने निर्णय गरेको छ। उडानको मिति तोक्ने जिम्मेवारी मन्त्री परिषदले पर्यटन मन्त्रालयलाई दिएको थियो। मन्त्रालयका प्रवक्ता तारानाथ अधिकारीका अनुसार 1 जुलाई अर्थात् 17 असारबाट आन्तरिक तर्फका नियमित उडान हुनेछन्। साबिकको तुलनामा 50% मात्रै हुने गरी उडान गरिनेछ। निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत दर्ता भएको छ। 30 जेठमा बसेको आयोगको निर्णय अनुसार पार्टी दर्ता भएको हो। दल दर्ताको प्रमाणपत्र अध्यक्ष जीवन राईले बुधबार बुझेका छन्। यो पार्टीले कलम चुनाव चिन्ह लिएको छ। अध्यक्ष राईले भने अलग राजनीतिक अस्तित्व सहित दर्ता गरिएको पार्टीलाई कुनै पार्टीसँग जोड्न नमिल्ने बताएका छन्। नेपालका कम्युनिस्ट आन्दोलनलाई एकीकृत र सशक्त बनाउन यो पार्टी गठन भएको हो, राईले भनेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस सभापति शेरबहादुर देवा सहित 146 सांसदले दायर गरेको मुद्दाको पहिलो दिनको बहस सकिएको छ। उक्त मुद्दा बिहिबारका लागि हेर्दा हेर्दैमा राखिएको छ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको सुनवाई बुधबारबाट भएको हो। पहिलो दिनको बहसमा विट निवेदक सांसदहरूका 5 वकिलले बहस गरेका थिए। बुधबार वरिष्ठ अधिवक्ताहरू शम्भु थापा, बद्री बहादुर कार्की र महादेव प्रसाद यादव तथा अधिवक्ता द्वय गोविन्द बन्दी र खम्ब बहादुर खातीले बहस गरेका छन्। यस वर्ष बागलुङमा पहिरोका कारण 30,000 जनसङ्ख्या प्रभावित हुने पूर्वानुमान गरिएको छ। बागलुङका 28 वडा पहिरोको उच्च जोखिममा, 24 वडा पहिरोको मध्यम र 8 वडा न्यून जोखिममा रहेका छन्। मनसुन सुरु भएसँगै जिल्ला विपद व्यवस्थापन समितिले तयार गरेको मनसुन आपतकालीन कार्य योजना 2078 जिल्लाका अधिकांश भूभाग पहिरोबाट प्रभावित हुने तथ्याङ्क तयार गरेको हो। नेपाली काङ्ग्रेसभित्र क्रियाशील सदस्यता वितरणमा व्यापक फर्जी गतिविधि भएको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले नमान्ने भएका छन्। आज महामन्त्री शशाङ्क कोइरालाको टोका स्थित निवासमा बसेको पौडेल पक्षको बैठकले त्यस्तो निष्कर्ष निकालेको छ। बैठकपछि वरिष्ठ नेता पौडेलले क्रियाशील सदस्यता वितरणमा व्यापक छानबिन भएपछि मात्रै टुङ्गो लगाउनु पर्ने स्पष्ट पारे। व्यापक छानबिन गरेर यकिन जानकारी लिएपछि मात्रै कार्यतालिका अनुसारको काम अगाडि बढाउनु पर्ने उनको भनाइ छ। विपक्षी दलहरूले प्रदेशसभा बैठक बहिष्कार गर्ने भएपछि बुधबारका लागि तय गरिएको प्रदेशसभा बैठक सूचना टाँस गरेर स्थगित भएको छ। सरकारले ल्याएको आर्थिक वर्ष 2078-79 बजेटमाथि छलफल गर्ने कार्यसूची रहे पनि विपक्षी दलहरूले भने बहिष्कार गर्ने बताएपछि प्रदेशसभा बैठक बस्न नसकेको हो। प्रदेशसभाको बैठक असार 27 गतेसम्मका लागि स्थगित भएको प्रदेशसभा सचिव दुर्लभ कुमार पुन मगरले जानकारी दिए। गत साता गएको पहिरोले मेलम्ची खानेपानी आयोजनामा 1 अर्ब रुपियाँ भन्दा बढीको क्षति गरेको छ। मेलम्ची खानेपानी विकास समितिका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तले आयोजनाका मुख्य संरचना, सुरुङ र हेडवर्क बाहेक अरू संरचनामा पहिरोले क्षति पुर्याएको बताएका छन्। निर्माण सामग्री र कर्मचारी बस्न बनाइएका संरचना पहिरोले बगाएको छ। निर्माण स्थलसम्म पुग्ने सडक र पुल बगाएकाले अब काम गर्न पनि कठिन हुने उनले बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कर पर्छुट आयोगका तत्कालीन पदाधिकारीहरू अध्यक्ष लुम्बज ध्वज महत, सदस्य द्वय उमेश प्रसाद ढकाल र चुडामणि शर्मा ढकाल विरुद्ध 1,33,00,000 रुपियाँ बराबरको भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गरेको छ। आयोगले निजहरू विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको जनाइएको छ। सर्लाहीमा खाल्डोमा जमेको पानीमा डुबेर एकै घरका 2 दाजुभाइको ज्यान गएको छ। मलङ्गुवा नगरपालिका वडा नम्बर 11 का सद्दाम अन्सारीका छोराहरू 8 वर्षका रेया अन्सारी र 6 वर्षका नेआज अन्सारीको ज्यान गएको प्रहरीले जनाएको छ। बाख्रा चराउन गएका उनीहरूको इँटा बनाउँदा खनिएको खाल्टोमा जमेको पानीमा पौडी खेल्दा ज्यान गएको हो। त्रिभुवन विश्वविद्यालयले स्नातक र स्नातकोत्तर तहका परीक्षा सम्बन्धी सबै कार्यक्रम अगाडि बढाउने बताएको छ। स्थगित भएका स्नातक तहका दोस्रो वर्षका वार्षिक परीक्षा साउन 5 गतेदेखि र पहिलो वर्ष पुरानो समूहको परीक्षा साउन 10 गतेदेखि सञ्चालन गर्ने कार्यतालिका त्रिवीले पास गरेको परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिए। विश्वविद्यालयको यो निर्णयसँगै मानविकी, व्यवस्थापन, शिक्षा र विज्ञान अध्ययन संस्थानमा स्नातक तह पहिलो वर्षमा अध्ययनरत झण्डै 2,50,000 भन्दा बढी विद्यार्थीको परीक्षा सञ्चालन हुनेछ।
मोरङको रङ्गेली नगरपालिका छमा बुधबार चट्याङ लागेर एकजनाको मृत्यु भएको छ, चारजना घाइते भएका छन्। स्थानीय 20 वर्षीय नितेश रायको मृत्यु भएको हो। मङ्गलथान स्थित पिठारीको रूपमुनि चहारीमा बसिरहेको अवस्थामा अचानक चट्याङ परेर घाइते रायलाई उपचारका लागि रङ्गेली अस्पताल लैजाने क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डिएसपी मान बहादुर राईले जानकारी दिए। जातीय कारणले कोठा नदिएको अभियोगमा पक्राउ परेकी घरबेटी थुनामुक्त भएकी छन्। जिल्ला अदालत काठमाडौँले घरबेटी सरस्वती प्रधानलाई छाड्न आदेश दिएको हो। उनलाई प्रहरी वृत्त सिंहदरबारले 3 दिन अघि पक्राउ गरेको थियो। पीडित रूपा सुनारको जाहेरीका आधारमा उनलाई छुवाछुत सम्बन्धी ऐन अनुसार कारवाही प्रक्रिया अघि बढाइएको थियो। कैलालीमा बालिकामाथि यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका गुम्बाका संचालक धरौटीमा रिहा भएका छन्। यौन हिंसाको आरोपमा पक्राउ परेका जिल्लाको गोदावरी नगरपालिकाको बनकेतमा रहेको अहिंसावादी विश्व शान्ति धर्मचक्र बौद्ध गुम्बाका संचालक गणेश मुक्तान लामा मंगलबार 90,000 धरौटी बुझाएर रिहा भएका हुन्। जिल्ला अदालतमा भएको तुनचेक बहसपछि लामा धरौटीमा छुटेको कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले जानकारी दिए। लामा विरुद्ध 3 बालिकाका तर्फबाट परेको छुट्टा छुट्टै उजुरीमा अदालतले 30,000 रुपियाँ धरौटी माग गरेको थियो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको करजन्हा नगरपालिका 10 प्रयागपुरमा गुडिरहेको टिपर आज बिहान आफै आगलागी हुँदा जलेर नष्ट भएको छ। इँटा बोकेर पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको N1551 नम्बरको टिपरमा अचानक आगलागी भएको प्रहरीले जनाएको छ। गुड्दै गरेको टिपरमा आगलागी भएपछि चालकले हाम फालेर ज्यान जोगाएको स्थानीयवासीले बताएका छन्। समयमा आगो निभाउन नसक्दा टिपर पूर्ण रूपमा जलेर नष्ट भएको प्रहरीले जनाएको छ। पछिल्लो 1.5 वर्षदेखि कोरोना भाइरसको संक्रमणले विश्वभरि नै महामारी फैलाएको छ। धेरै देशहरूमा भाइरसको दोस्रो र तेस्रो लहरले समेत महामारीको रूप लिएको छ। यसैबीच पछिल्ला हप्ता मात्रै इजरायलले आउटडोर र इन्डोर मास्कमा छुट दिने पहिलो देश भएको दावी गरेको थियो। त्यसको एक हप्तापछि नै इजरायलमा भाइरसको एकपटक महामारीको रूप लिन थालेको छ। कोरोनाको डेल्टा भेरिएन्टले कोरोना विरुद्ध खोप लगाइसकेका व्यक्तिहरूलाई पनि आफ्नो चपेटामा लिइरहेको छ। इजरायल ती देशहरूमा समावेश भएको छ जसले आफ्ना आधा भन्दा बढी जनसङ्ख्यालाई खोप लगाइसकेको छ। पछि इजरायलमा कोरोना रोकथामका लागि लगाइएको सम्पूर्ण प्रतिबन्ध हटाइनुका साथै मास्क नलगाउन पनि छुट दिएको थियो। त्यसको एक हप्तापछि नै इजरायलमा कोरोना संक्रमण अचानक वृद्धि भएको छ। ब्ल्याक सीमा रुस र बेलायतका नौसेना बीच तनाव भएको छ। रुसी सैनिक जहाजले बेलायत नौसैनिक जहाजमाथि बम प्रहार गरेको हो। ब्ल्याक सीको रुसी क्षेत्रमा प्रवेश गरेको भन्दै बढिरहेको बाटोमा बम प्रहार गरेको हो। रुसी नौसेनाले अगाडि नबढ्न चेतावनी समेत दिएको छ। रुसी रक्षा मन्त्रालयले इन्टरफ्याक्सलाई उद्धृत गर्दै बम प्रहार गरेको उल्लेख गरेको छ। जापानको टोकियोमा हुन गइरहेको ओलम्पिकमा मदिरा प्रयोगमा प्रतिबन्ध लाग्ने भएको छ। टोकियो 2020 के अध्यक्ष साइको हासिमोतोले बुधबार यस्तो घोषणा गरेकी हुन्। उनले प्रतियोगिताको क्रममा सुरक्षालाई ध्यानमा राख्दै यस किसिमको निर्णय गरिएको बताएकी छन्। अब ओलम्पिक सुरु हुन केवल 30 दिन बाँकी छ र आयोजकको सम्पूर्ण ध्यान सुरक्षित रूपमा प्रतियोगिता गराउनुमा केन्द्रित रहेको बताइएको छ। आयोजकले स्टेडियम बाहिर मदिरा खरिद गरे पनि त्यसलाई भित्र लैजान नपाउने बताएको छ। युरोकप 2020 अन्तर्गत समूह डीको अन्तिम खेलमा स्कटल्यान्डलाई 3-1 गोलले पराजित गर्दै क्रोएसिया अन्तिम 16 प्रवेश गरेको छ। जितपछि 3 खेलबाट 4 अङ्क जोडेको क्रोएसिया चेक रिपब्लिकलाई पछि पार्दै समूह उपविजेताको रूपमा नकआउट चरणमा प्रवेश गरेको हो। कोपा अमेरिका अन्तर्गत भोलि बिहिबार बिहानको खेलमा आयोजक ब्राजिलले कोलम्बियाको सामना गर्दैछ। प्रतियोगितामा 2 जित निकालेको ब्राजिल बिहिबार बिहान नेपाली समयअनुसार 5:45 ओलम्पिकको रङ्गशालामा कोलम्बियासँग भिन्न लागेको हो। ब्राजिलले आफ्नो पहिलो खेलमा भेनेजुएला विरुद्ध 3-0 र दोस्रो खेलमा पेरु विरुद्ध 4-0 गोलले जित निकालिसकेको छ। आजका प्रमुख 20 खबरहरूको सिलसिला अहिलेलाई सकिएको छ। प्रत्येक दिनका मुख्य खबरहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र आजलाई पनि यहाँहरूबाट बिदा चाहन्छौँ। हवस् त, नमस्ते। tvnepali.com